नमस्ते साथीहरू, तपाईँ सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल कोलाब्रेन्स IT लिङ्क पvtमा। साथीहरू, आज हामी यस भिडियोमा फिनप्रो सफ्टवेयरमा एउटा ब्याङ्कदेखि अर्को ब्याङ्कमा क्यास ट्रान्सफर अथवा ब्यालेन्स ट्रान्सफर कसरी गर्ने भन्ने बारेमा सिक्छौँ। सुरुमा चाहिँ हामीले ब्याङ्क एकाउन्टहरूको बारेमा थोरै बुझ्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर मैले ब्याङ्कहरू देखाइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ ग्लोबल आइएमई ब्याङ्क। त्यसको ग्रुप चाहिँ हामीले क्यास एन्ड ब्याङ्क एकाउन्ट खुलाइदिन्छौँ भने एमाउन्ट चाहिँ तपाईँले आफ्नो हिसाबले राख्नुहोला। अहिले चाहिँ मैले यो तपाईँहरूलाई देखाउनलाई मात्रै हो। त्यस्तै अर्को ब्याङ्क छ सानिमा ब्याङ्क लिमिटेड, यसको ग्रुप पनि क्यास एन्ड ब्याङ्क एकाउन्ट राख्नुहोला। त्यसपछि चाहिँ यसलाई एमाउन्टमा चाहिँ तपाईँले जति राख्दा हुन्छ एमाउन्टमा चाहिँ तपाईँले आफ्नो हिसाबले राख्नुहोला। त्यस्तै गरेर यहाँनिर अर्को मेगा ब्याङ्क लिमिटेड छ भने यो चाहिँ यसको ग्रुपमा मैले लोन एन्ड एडभान्स भनेर छुट्याएको छु। यसरी चाहिँ तपाईँहरूले ब्याङ्क एकाउन्टलाई चाहिँ पहिले छुट्याउनुपर्छ। अब आउँ हामी फिनप्रो सफ्टवेयरमा। फिनप्रो सफ्टवेयरमा आइसकेपछि तपाईँले ब्याङ्क एकाउन्टहरू बनाउनु पर्ने हुन्छ, तिनीहरूको लेजर क्रिएट गर्नुपर्ने हुन्छ। लेजर क्रिएट गर्नको लागि एकदमै सजिलो छ, तपाईँ मास्टरमा आउन सक्नुहुन्छ। त्यसपछि चार्ट अफ एकाउन्ट र लेजर एकाउन्ट्समा यहाँनिर आइसकेपछि तपाईँले न्यू गर्नुहोला। न्यू गरिसकेपछि यहाँ अघि नै भने जस्तै खाता खोल्नुहोला। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड भनेर मैले यसरी चाहिँ खाता खोलिरहेको छु। त्यसपछि यसलाई जनरल लेजरमै राख्नुहोला। इन्टर गर्नुहोला, इन्टर गर्नुहोला, इन्टर गर्नुहोला र यहाँनिर चाहिँ ग्रुप भनिरहेछ। यहाँ अघि नै भने जस्तै क्यास एन्ड ब्याङ्क एकाउन्ट्समा राखिदिनु होला। त्यसपछि इन्टर गर्नुहोला, इन्टर। र मेन कुरा यहाँ पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। जस्तै यहाँनिर सोधिरहेछ इज दिस अ क्यास ब्याङ्क एकाउन्ट भनेर। यदि यो क्यास अथवा ब्याङ्क एकाउन्ट हो भने यसमा तपाईँले टिक लगाउन सक्नुहुन्छ, टिक लगाउनुहोस्। त्यसपछि अझै पनि एउटा अप्सन छ इज दिस अ क्यास बुक एकाउन्ट भनिरहेछ। यदि तपाईँको यो क्यास बुक पनि हो भने यसमा पनि टिक लगाउन सक्नुहुन्छ। र यसमा चाहिँ अहिले यो मैले क्यास बुकको रूपमा युज गर्दैन, मैले ब्याङ्क अथवा क्यास अथवा ब्याङ्क खाताकै रूपमा युज गर्ने भएको कारणले म यसमा टिक लगाएन र इन्टर इन्टर गर्दै मैले यसलाई सेभ गरिदिन्छु। त्यसपछि अर्को पनि ब्याङ्क खोल्न सक्नुहुन्छ। यहीँनिर सानिमा ब्याङ्क लिमिटेड भनेर यसलाई पनि सेम राख्नुहोला, क्यास एन्ड ब्याङ्क एकाउन्ट। त्यसपछि यहाँनिर इज दिस अ क्यास ब्याङ्क एकाउन्ट भनिरहेको छ, यसमा टिक लगाउनुहोला, स्पेस टिक दिनुहोला अथवा माउसले टिक लगाउँदा पनि हुन्छ। त्यसपछि इन्टर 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 गर्दै सेभ गर्नुहोला। यो पनि एकाउन्ट सेभ भइसकेपछि फेरि पनि तपाईँले अर्को खाता खोल्न सक्नुहुन्छ। जस्तै कि मेगा ब्याङ्क लिमिटेड भनेर त्यसपछि इन्टर गर्नुहोला, इन्टर इन्टर इन्टर। त्यसपछि यदि यो लोन एकाउन्ट हो भने तपाईँले लोन एन्ड एडभान्समा पनि राख्न सक्नुहुन्छ है साथीहरू। त्यसपछि यसलाई पनि लोन एन्ड एडभान्समा राखिसकेपछि यदि तपाईँको लङ टर्म लोन हो, सेक्युर्ड लोन हो भने त्यो पनि अप्सन लिन पाउनुहुन्छ। इन्टर इन्टर गर्दै तपाईँले यसलाई सेभ गरिदिनु होला। यसरी चाहिँ तपाईँको लेजर रेडी भइसक्यो। अब चाहिँ तपाईँ इन्ट्रीमा जान सक्नुहुन्छ। इन्ट्रीमा जानुहोला, त्यसपछि क्यास ब्याङ्क, ब्याङ्क भाउचर, त्यसपछि न्यू गर्नुहोला। यहाँनिर रिसिभ गर्ने कि पेमेन्ट गर्ने, जस्तै तपाईँले भन्नुभएको थियो कि एउटा ब्याङ्कदेखि अर्को ब्याङ्कमा कसरी ट्रान्सफर गर्ने, त त्यसको लागि चाहिँ तपाईँले पेमेन्ट गर्नुहोला र इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि यहाँनिर तपाईँको डेट आइरहेछ, कुन डेटमा त्यो ब्याङ्कलाई अथवा त्यो ब्याङ्कमा ट्रान्सफर गर्नुभयो, क्यास ट्रान्सफर गर्नुभयो, त्यो यहाँनिर डेट हुने भयो। त्यसपछि इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि तपाईँले कुन ब्याङ्कबाट तिर्दै हुनुहुन्छ यहाँनिर जस्तै यहाँनिर चाहिँ दुईवटा ब्याङ्क मात्रै आइरहेछ, सायद अघि नैको अर्को ब्याङ्कमा टिक लागेन होला। तपाईँले फेरि पनि मास्टरमा गएर चार्ट अफ एकाउन्टमा गएर एडिट गर्न सक्नुहुन्छ, लेजर एकाउन्ट्स। त्यसपछि एडिटमा गएर सर्च गर्नुहोला। यहाँनिर चाहिँ मेगा ब्याङ्क लिमिटेड इन्टर गर्नुहोला, इन्टर इन्टर। र यसमा पनि यहाँनिर अघि नै टिक लगाउन छुटेको थियो, तपाईँले टिक लगाउनु होला र ओके गरिदिनु होला। त्यसपछि यस गरिदिनु होला, यो सेभ हुन्छ। यसरी फेरि एकचोटि काटेर इन्ट्रीमा जानुहोला, क्यास ब्याङ्कमा जानुहोला र ब्याङ्क भाउचरमा जानुहोला। त्यसपछि न्यू गर्नुहोला र यहाँनिर पेमेन्ट तपाईँले चाहिँ पैसा ट्रान्सफर गरिराख्नु भएको छ, पेमेन्ट गर्नुहोस्। यो पेमेन्ट डेट हुने भयो। त्यसपछि यहाँनिर ब्याङ्क या फन्ड थिच्नुहोला अथवा माउसले चाहिँ सर्च बटन गर्नुहोला। अब तपाईँले कुन ब्याङ्कबाट कुन ब्याङ्कमा हाल्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँले निडो गर्नुहोला है। जस्तै कि मैले ग्लोबल आइएमई ब्याङ्क
यो मेरो सेभिङ एकाउन्ट हो, चेक नम्बर सोधिरहेछ कुन चेक नम्बर। त्यसपछि इन्टर गर्दै अब तपाईँले चाहिँ सानीमा ब्याङ्कमा हाल्नुपर्ने छ भने सानीमा ब्याङ्क सेलेक्ट गर्नुहोस्। त्यसपछि इन्टर गर्नुहोला। अब यहाँनिर चाहिँ तपाईँको ब्याङ्क बुक अथवा लेजर एकाउन्ट्स भनिरहेछ। यहाँनिर चाहिँ 0 पैसा देखिरहेछ किनकि भर्खरै खाता बनाएको हो, यसमा चाहिँ एमाउन्ट छैन है साथीहरू। त्यही पनि तपाईँले चाहिँ यसलाई इन्टर गर्न सक्नुहुन्छ। जस्तै 50,000 मैले लेखेँ। त्यसपछि इन्टर गर्नुहोला र रिमार्क्समा तपाईँले लेख्न सक्नुहुन्छ ब्यालेन्स ट्रान्सफर अथवा तपाईँले आफ्नो हिसाबले रिमार्क्स राख्नुहोला। त्यसपछि इन्टर गर्दै फेरि यसलाई यस गर्नुहोला। अब यहाँ त्यसपछि ओके गरिदिनु होला। यसरी चाहिँ तपाईँले ग्लोबल ब्याङ्कमा भएको पैसाहरू सबै सानीमा ब्याङ्कमा चाहिँ ट्रान्सफर गर्नुभयो। अब यो हेर्नको लागि चाहिँ तपाईँ लेजरमा आउन सक्नुहुन्छ। त्यसपछि फाइनल एकाउन्ट र त्यसपछि यदि तपाईँलाई भर्टिकल राम्रो लाग्छ भने भर्टिकल फर्मेट लिनुहोला अथवा तपाईँले टी फर्मेट राम्रो लाग्छ भने टी फर्मेट लिनुहोला। त्यसपछि ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँनिर हेर्नुहोस् है, जस्तै ग्लोबलमा माइनस देख्थ्यो किनकि ग्लोबल एकाउन्टमा पैसा थिएन हाम्रो। त्यसपछि अर्को हाम्रो सानीमा ब्याङ्कमा चाहिँ पैसा यसरी आएर जम्मा भयो है साथीहरू। अथवा तपाईँले अर्को टी फर्मेटमा पनि हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले ती फर्मेट सेलेक्ट गर्नुहोला, ओके गर्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोला, नेक्स्ट गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ ग्लोबल ब्याङ्क एकाउन्ट यो माइनस भइरहेछ किनकि ग्लोबल ब्याङ्कबाट तपाईँले पैसा निकाले सरह भइसक्यो र सानीमा ब्याङ्कमा हाल्नुभयो। तपाईँसँग अहिले क्यास एन्ड ब्याङ्क सानीमा ब्याङ्कमा चाहिँ 50,000 रुपियाँ छ। यसरी चाहिँ यदि तपाईँको अलरेडी कुनै ब्याङ्कमा पैसा छ र त्यो पैसा अर्को ब्याङ्कमा हाल्नुपर्ने छ भने तपाईँले यसरी देखाउन सक्नुहुन्छ। भने फेरि सानीमा ब्याङ्कबाट तपाईँले पेमेन्ट गर्दै हुनुहुन्छ भने सेम नै हो इन्ट्री। यसलाई सिर्फ तपाईँले रिभर्स गर्नु आवश्यकता पर्दछ। एक्जिट गर्नुहोला, एक्जिट। त्यसपछि इन्ट्रीमा जानु अनि क्यास एन्ड ब्याङ्क, त्यसपछि ब्याङ्क भाउचर र यहाँनिर फेरि न्यू गर्नुहोला। अनि त्यसपछि यदि तपाईँले चाहिँ यो ब्याङ्कको एमाउन्ट अरूलाई पेमेन्ट गर्नुपर्ने छ भने पेमेन्ट गर्नुहोला। नभए कसैले चाहिँ तपाईँले डाइरेक्ट यही ब्याङ्कको चेक दिइरहेछ भने तपाईँले रिसिभ गर्न पनि सक्नुहुन्छ। डाइरेक्ट रिसिभ गर्नुहोस्। त्यसपछि यहाँनिर कुन ब्याङ्कबाट आएको छ त्यसपछि तपाईँलाई कुन ब्याङ्कमा पैसा आएको छ त्यो ब्याङ्क सिलेक्ट गर्नुहोला, इन्टर गर्नुहोला। यहाँनिर चाहिँ चेक नम्बर पनि भनिरहेछ, चेक नम्बर खुलाउँदा पनि हुन्छ। त्यसपछि अब दिने व्यक्तिको नाम यहाँनिर चाहिँ अझै खाताहरू केही पनि बनेको छैन। यदि तपाईँको कुनै कस्टमर छ भने यहाँनिर चाहिँ कस्टमरको नेम आउँछ र कस्टमरबाट कति पैसा पाउनुभयो त्यो एमाउन्ट चाहिँ तपाईँले त्यहाँनिर लेख्न सक्नुहुन्छ। भने चाहिँ तपाईँले सानीमा ब्याङ्कको पैसा अब फेरि ग्लोबलमा हाल्नुपर्ने छ भने पेमेन्ट गर्नुहोस्, इन्टर गर्नुहोस्। डेट भइसक्यो। त्यसपछि यहाँनिर चाहिँ सानीमा ब्याङ्कबाट गरिराख्नु भएको छ, इन्टर गर्नुहोस्। त्यसपछि इन्टर गर्दै यहाँनिर चाहिँ लेजरमा ग्लोबल ब्याङ्क सिलेक्ट गर्न पर्यो। त्यसपछि इन्टर गर्नुहोला र अब तपाईँले यहाँनिर हेर्नुहोस् ब्याङ्क बुक र लेजर एकाउन्ट्समा चाहिँ तपाईँको चाहिँ यहाँनिर 50,000 रुपियाँ देखिरहेछ। अब यो एमाउन्टमा तपाईँले कति दिइराख्नु भएको छ त्यही हिसाबले चाहिँ यसरी टाइप गरिदिनु होला। 5,000, 10,000 अथवा 50,000 हो भने 50,000 इन्टर गर्नुहोला। रिमार्क्स खुलाउनु होला यदि तपाईँले रिमार्क्स चाहिन्छ भने र त्यसपछि ओके गर्नुहोला, इन्टर यस गर्नुहोला र फेरि ओके इन्टर। यसरी चाहिँ सेभ भइसक्यो। यसलाई एक्जिट गरौँ। फेरि हेर्नको लागि तपाईँ लेजरमा आउन सक्नुहुन्छ। त्यसपछि फाइनल एकाउन्ट र तपाईँले फेरि ओके गर्नु। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ अब यहाँ 40,000 भयो भने यहाँबाट 10,000 घटिसक्यो। यदि तपाईँले डिटेल हेर्न मन छ भने यसैमा इन्टर गर्नुहोला। फेरि यहाँनिर डिटेल देखिरहेछ तपाईँले कुन डेटमा कारोबार गर्नुभएको छ, फेरि इन्टर गर्नुहोला। यसरी चाहिँ तपाईँले डिटेल पाउन सक्नुहुन्छ कुन डेटमा कसरी ट्रान्ज्याक्सन भएको छ भनेर यहाँनिर पुरै देखाइरहेको हुन्छ। त्यसपछि तपाईँले सानीमा ब्याङ्कको डिटेल हेर्न छ भने यहाँ पनि इन्टर गर्नुहोस्। त्यसपछि ट्रान्ज्याक्सन भएको डेट यहाँनिर देखाउँछ, इन्टर गर्नुहोस्। यसरी चाहिँ कुन डेटमा कसरी भयो रिमार्क्स पनि देखिरहेछ, कुन शीर्षकमा भयो कसरी भयो भनेर ब्यालेन्स ट्रान्सफर। यसरी चाहिँ तपाईँले वान ब्याङ्क टु एनदर ब्याङ्कमा चाहिँ क्यास ट्रान्सफर, ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। यसको लागि खासै झन्झटिलो अप्ठ्यारो भन्ने छैन। तपाईँले नर्मल कुरा बुझ्नुपर्ने हुन्छ। जस्तो साथीहरू आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला।
मलाई कमेन्ट बक्समा तपाईँहरूको कमेन्ट छोडिनुहोला र त्यही अनुसार मैले फेरि पनि अर्को भिडियो बनाउने नै छु। हस् त आजलाई यति। धन्यवाद। जय नेपाल।